हेलो साथीहरू, आज म तपाईहरुको सामु हाउ टु मेक लेजर इन 3 मिनेट भिडियोको पार्ट 2 लिएर आएको छु। पहिलेको भिडियोमा मैले तपाईहरुलाई कसरी स्कुलको लेजरको फर्मेट एक्सेलमा तयार गर्न सकिन्छ भन्ने कुरा सिकाएको थिएँ भने आज म तपाईहरुलाई कसरी फर्मेटको प्रयोग गरेर रिजल्ट, डिभिजन र र्याङ्क निकाल्न सकिन्छ भन्ने कुरा सिकाउन जाँदैछु। कृपया यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। कुनै पनि क्लासको लेजर तयार गर्नको लागि सर्वप्रथम तपाईहरु सामु त्यो क्लासको फुल डाटा हुनुपर्ने छ। जस्तै मैले यहाँ सजिलोको लागि 5 वटा विषयको खाली पनि डाटा इनपुट गरेको छु। जस्तै इंग्लिश, नेपाली, म्याथ, साइन्स। फर्मेटहरुमा तपाईले के गर्नुपर्ने हुन्छ भने यसरी यो 3 वटा इंग्लिशको फर्स्ट टर्मिनलको डाटा, सेकेन्ड, थर्ड टर्मिनलको डाटा मैले यहाँ फुल मार्क्स र पास मार्क पनि राखेको छु। यो मैले आफ्नो एजम्पसन 20 मा 8 ल्याए पास हुन्छ, 30 मा 12 र 50 मा 20 ल्याए पास हुन्छ, अर्थात टोटल 100 मा 40 ल्याए पास हुन्छ भनेर मैले आफ्नो एजम्पसन मानेर गरेको छु। तपाईले आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड को टोटल मार्क्सलाई यहाँ टोटल गर्नुपर्ने हुन्छ। टोटल गर्नको लागि तपाईले के फर्मुला लगाउनुहुन्छ, सम गरेर ब्रैकेट गर्नुस्। अब ब्रैकेट कसो सम, फर्स्ट टर्मिनल को प्लस सेकेन्ड टर्मिनल को प्लस थर्ड टर्मिनल को, सेकेन्ड टर्मिनल को सरी प्लस थर्ड टर्मिनल को, तपाईले पहिले सम गर्नुपर्ने हुन्छ यसरी। अनि त्यसपछि इन्टर गर्नुस्। इन्टर गरेपछि यसरी सम आउँछ। या त तपाईले यो नगरेर तपाईले अर्को के गर्न सक्नुहुन्छ भने यो तीनैवटालाई हाइलाइट गरेर टोटल सम तपाईले के गर्नु, अल्ट इक्वल टु दाब्दा पनि तपाईको टोटल सम आउँछ। यसरी सम गरिसकेपछि यो तपाईले यो रमेश शर्मा, कुलराज देवकोटा, मदन र सीता यी चारैवटाको सम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले के गर्नु, यसरी यहाँ क्लिक गरेर तपाईले डबल क्लिक गर्नुपर्ने हुन्छ। यसरी यो प्लस को चिन्ह आएपछि तपाईले के गर्नु, डबल क्लिक गर्नुस्। अब यसरी डबल क्लिक गरेपछि तपाईको यो चारैवटाको सम आउँछ। त्यस्तै तपाईले नेपाली इंग्लिशको गर्नुभयो, अब चाहिँ नेपालीको गर्नको लागि तपाईले सेम प्रोसेस यसरी जानुस्। यसरी गरेर इक्वल टु जानुस्। फेरि तपाईले के गर्नुपर्ने हुन्छ, यसलाई डबल क्लिक गर्नुस्। फेरि म्याथको पनि त्यसै गरी गर्नुस्। यसरी गरेर इक्वल टु जानुस्। फेरि यसलाई के गर्नुस्, टोटल गर्नुस् यसरी। फेरि तपाईले साइन्सको पनि त्यसरी नै गर्न सक्नुहुन्छ। यसरी गरेर यसरी हो। अनि यसरी गर्नु। यसरी गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, यसको अब पहिले ग्रान्ड टोटल निकाल्नुस्। ग्रान्ड टोटल कसरी आउँछ, ग्रान्ड टोटल भनेको इंग्लिशको, नेपालीको, म्याथ, साइन्स चारैवटा विषयको फुल मार्क्स, टोटल मार्क्स लाई हामी ग्रान्ड टोटल भन्छौं। ग्रान्ड टोटलको लागि तपाईले के गर्नुस्, यसरी गर्नुस्, सम गर्नुस्, सरी इक्वल टु सम गर्नुस्। फेरि एउटा ब्रैकेट दिनुस्। ब्रैकेट दिइसकेपछि तपाईले के गर्नुहुन्छ, यहाँ क्लिक गर्नुस्। टोटलको इंग्लिशको टोटल, फेरि तपाईले के गर्नु, प्लस गर्नुस्। नेपालीको टोटल, फेरि प्लस गर्नुस्। म्याथको टोटल, फेरि प्लस गर्नुस्। साइन्स को टोटल यसरी प्लस गरिसकेपछि तपाईले के गर्नु, इन्टर दाब्नु। इन्टर दाबेपछि तपाईको टोटल सम आयो। यसरी सम आइसकेपछि फेरि तपाईले अरु 3 जनाको त्यसरी फर्मुला राख्नु पर्दैन। तपाईले यसरी गरेर फेरि राइट क्लिक, यो प्लस आइसकेपछि डबल क्लिक गरिदिएपछि फेरि सबैको आउँछ यसरी। अब तपाईले ग्रान्ड टोटल निकाल्नु भयो। ग्रान्ड टोटल निकालिसकेपछि अब हाम्रो अर्को के छ, रिजल्ट निकाल्नु। अब रिजल्टमा के निकाल्ने भन्दाखेरि अब 4 जना, मैले त यहाँ 4 जना विद्यार्थीले छु। तपाईले आफ्नो आवश्यकता अनुसार जति विद्यार्थी छन् त्यतिको तपाईले रिजल्ट निकाल्न सक्नुहुन्छ। अब तपाईले रिजल्ट निकाल्नको लागि पनि तपाईले फर्मुला सेट गर्नुपर्ने हुन्छ। हाम्रो रिजल्टको कन्डिसन के हुन्छ भने त यदि कोही विद्यार्थीले 100 मा 40 या 40 भन्दा बढी ल्याउँछ भनेपछि उ पास हुन्छ, या 40 वा 40 भन्दा कम ल्याउँछ भनेपछि उ के हुन्छ, फेल हुन्छ। त्यसैले नै हामीले के फर्मुला सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इफ एन्ड एन्ड को फर्मुला युज गर्छौं। इक्वल टु
इफ ब्रैकेट दिनु इफ एन्ड पहिले इङ्ग्लिसमा जाऊँ इङ्ग्लिस भनेको यो G10 हो G10 ग्रेटर और इक्वल टु 40 भयो भने ऊ पास हुन्छ सेम कमा गर्दै हामी लेख्छौँ सेम अर्को नेपालीमा K10 ग्रेटर और इक्वल टु 40 भयो भने ऊ नेपालीमा पास हुन्छ त्यसै गरी म्याथमा पनि O10 ग्रेटर और इक्वल टु 40 भयो भने ऊ म्याथमा पास हुन्छ साइन्समा त्यसै गरी कमा दिँदै गर्नुपर्छ साइन्समा साइन्स S10 ग्रेटर और इक्वल टु 40 भयो भने ऊ साइन्समा पास हुन्छ अब तपाईले ब्र्याकेट बन्द गरिदिनुस् एउटा कमा दिनुस् त्यसपछि तपाई के लेख्नुस् त्यसपछि तपाईले डबल इन्भर्टेड कमा PASS पास लेख्न भने ऊ के हुन्छ फेल हुन्छ के लेख्नु पर्ने हुन्छ FAIL फेल यसरी तपाईले इन्टर दाब्नुस् कमा दिनुपर्ने हुन्छ है कमा छुटेछ तपाईले एउटा पनि फर्मुला मिस्टेक गर्नुभयो भने तपाईको यो फर्मुलाले काम गर्दैन यसरी तपाईको रिजल्ट के आयो यसमा पास आयो अब तपाईले यो सबैको निकाल्नु पर्यो भनेपछि तपाईले फेरि यो प्लस आइकन डबल क्लिक गर्नुस् यसरी हाम्रो रिजल्ट तयार भयो रिजल्टमा तपाईको एकजना रमेश शर्मा पास भएको छ अर्को सीता चौधरी यहाँ हामीले के गर्छौं दुई जना फेल भएको देखाइरहेछ अब त्यसैगरी हामीले पर्सेन्टेज निकाल्नको लागि अब हामीले के गर्छौं तपाईको ग्रान्ड टोटलबाट हामीले के गर्छौं पर्सेन्टेज निकाल्छौं पर्सेन्टेज निकाल्नको लागि हामीले फर्मुला के युज गर्छौं इक्वल टु तपाईको ग्रान्ड टोटल यो पर्सेन्टेज कसरी आउँछ भने यो 225 भनेको चारवटा विषयको 1 2 3 चारवटा विषयको 225 ल्याएको छ भनेपछि 225 भनेको चारवटा एउटा विषयको फुल मार्क्स 100 हुन्छ भनेपछि चारवटाको 400 छ भनेपछि 100% कति हुन्छ भन्दा 56.25% बोले तपाईको रमेश शर्माले ल्याएको छ यसलाई फेरि सबैको डबल क्लिक गरेर निकाल्न सकिन्छ सरी यो हैन सबैको यसरी नै निकाल्दाखेरि यहाँ मैले 225 हाले यो रङ भएको छ यो तपाईले 225 होइन यो तपाईले के गर्नुपर्ने हुन्छ भनेपछि इफ यो T10 अपन 400 into 100 हुन्छ रमेश शर्माले 56 ल्याएको छ अरूले 63 48 अब अर्को स्टेपमा डिभिजन क्वेशन निकाल्ने भन्दाखेरि मैले एउटा एजम्पसन मानेको छु यदि विद्यार्थीले 70% भन्दा माथि ल्याउँछ भनेपछि उसले डिस्टिंक्सन ल्याउँछ 60% भन्दा माथि ल्याउँछ भने उले फर्स्ट डिभिजन अनि 50% भन्दा माथि ल्याउँछ भने सेकेन्ड डिभिजन र 30% 40% भन्दा माथि ल्याउँछ भने उसले थर्ड डिभिजन ल्याउँछ अथवा 40 भन्दा कम ल्याएको हुन्छ भने ऊ फेल हुन्छ भनेर यसरी एजम्पसन मान्न सकिन्छ र हामीले डिभिजन हामीले पर्सेन्टेजको आधारमा निकाल्छौं अब डिभिजन निकाल्नको लागि हामीले के फर्मुला लगाउँछौं भने इफ को फर्मुला लगाउँछौं इफ एन्ड इफ यदि पर्सेन्टेज B10 ग्रेटर देन इक्वल टु 70 छ भने उसले के ल्याउँछ
फेरि पुनः त्यही फर्मुला युज गर्नु, इफ एन्ड ब्राकेट यदि B10 ले ग्रेटर देन इक्वल टु 60% ल्याउँछ भने, 60% भन्दा माथि ल्याउँछ भने उसले ब्राकेट छुट्यो। त्यस्तै 60% भन्दा माथि ल्याउँछ भने उसले तपाईको फर्स्ट डिभिजन ल्याउँछ, फर्स्ट डिभिजन। फेरि तपाईले अर्को के गर्नु, इफ एन्ड B10 ग्रेटर देन इक्वल टु 50%, 50% भन्दा माथि ल्याउँछ भने उसले सेकेन्ड डिभिजन, सेकेन्ड डिभिजन उसले ल्याउँछ। फेरि इफ एन्ड B10 ले ग्रेटर देन इक्वल टु 30% ल्याउँछ भने उसले थर्ड डिभिजन के भने 70% भन्दा माथि ल्याउँछ भने डिस्टेन्सन, 60% भन्दा माथि ल्याउँछ भने फर्स्ट डिभिजन, त्यसपछि 50% भन्दा माथि ल्याउँछ भनेपछि सेकेन्ड डिभिजन, र 30 होइन यो 40 हो, 40% भन्दा माथि ल्याउँछ भने उसले थर्ड डिभिजन पाउँछ। यसलाई पनि बन्द गरेर और फेल हुन्छ, त्यो पनि ल्याएन भने ऊ के हुन्छ, फेल हुन्छ। अब यसरी तपाईँ जोड्नुहोस्, 1 2 3 4, यहाँ फर्मुला हल्का बिग्रेको छ। यसरी चारवटा तपाईँले ब्राकेट क्लोज गर्नुहोस्, 4वटा। यसरी इन्टर दाब्दाखेरि तपाईँको उसले को विद्यार्थी रमेश शर्माले सेकेन्ड डिभिजन ल्याएको छ। यसरी तपाईँले यसलाई पनि डबल क्लिक, प्लसलाई डबल क्लिक गर्नुभयो भने तपाईँले यसरी कसले कति ल्याएको छ भनेर यसरी सबैको आउँछ। अर्को स्टेपमा के छ भने तपाईँको पोजिसन निकाल्ने। पोजिसन भन्नाले र्याङ्क कसरी निकाल्ने भन्दाखेरि, र्याङ्क निकाल्नको लागि हामीसित र्याङ्ककै फर्मुला छ। यसरी हेर्नु, इक्वल टु र्याङ्क क्लिक गर्नुहोस्, ब्राकेट दिनुहोस्। अब र्याङ्क हामीले कसरी निकाल्छौँ, पर्सेन्टेजको आधारमाबाट पनि निकाल्न सकिन्छ, अर्को तपाईँको ग्रान्ड टोटलको आधारमा पनि निकाल्न सकिन्छ। जसको बढी नम्बर हुन्छ ऊ फर्स्ट, जसको कम हुन्छ ऊ सेकेन्ड। त्यस्तै जसको पर्सेन्टेज बढी हुन्छ ऊ फर्स्टमा हुन्छ भनेपछि जसको पर्सेन्टेज कम हुन्छ ऊ सेकेन्ड हुन्छ, कम हुन्छ ऊ लास्ट हुन्छ, सेकेन्ड लास्ट थर्ड हुन्छ। र्याङ्क निकाल्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने, र्याङ्क यो कुन पोजिसनमा छ, मैले ग्रान्ड टोटलबाट लिएँ, र्याङ्क T10 मा छ, T10 मा छ र्याङ्क, कम। अब तपाईले के गर्नुपर्ने हुन्छ, यहाँदेखि कम T10 देखि तपाईको यो भनेको T13 सम्मको र्याङ्क तपाईले निकाल्न सक्नुहुन्छ। तपाईले यसरी इन्टर गर्दाखेरि तपाईको यो तेस्रो पोजिसनमा आयो। पहिला तपाईले डबल क्लिक गर्नुहुन्छ भनेपछि यहाँ एउटा के समस्या आउँछ भने तपाईको फर्स्ट डिस्टिंक्सन फर्स्ट भयो, दुई जनालाई सेकेन्ड देखाइरहेको छ।
तर किनभने तपाईँको 48.5% ल्याएको पनि सेकेन्ड देखाइरहेको छ, 63 नम्बर ल्याएको 63% ल्याएको पनि सेकेन्ड देखाइरहेको छ। अब यो प्रोग्रामलाई तपाईँले सल्भ गर्नको लागि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ फर्मुलामा अलिकति एडजस्ट गर्नु। यहाँ तपाईँले यो T10 को अगाडि तपाईँले डलर साइन युज गर्न सक्नुहुन्छ, डलरको साइन। यहाँ डलर, यहाँ पनि तपाईँले डलर युज गर्नुहोस्। यसरी डलर युज गरिसकेपछि अनि तपाईँले यो कर्सरमा तपाईँले डबल क्लिक गरेपछि यहाँ एक्ज्याक्ट देखाउँछ। फर्स्ट सीता भयो, त्यसपछि सेकेन्ड उल्लास, थर्ड तपाईँको रमेश र फोर्थ मदन भयो। यसरी तपाईँले सजिलै फर्मुलाको युज गरेर आफ्नो स्कुल कुनै पनि स्कुलमा काम गर्दै हुनुहुन्छ भने त्यहाँको क्लास लेजर फर्मुलाको युज गरेर तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ।